नमस्कार। फरकदारको दि ओपिनियन श्रृङ्खलाको तेस्रो भागमा आज स्वागत छ। मैले अगाडिका दुईटा भागमा ऊर्ध्वशील गतिशीलता, ऊर्ध्वगामी गतिशीलता, सबैभन्दा गरिब मानिसहरू सबैभन्दा धनी मानिसहरू बनाउनका लागि राष्ट्रले त्यो बाटोमा कसरी लिएर हिँड्न सक्छ, कुन किसिमका नीतिहरू आवश्यक छन्, त्यस विषयमा केही चर्चा गर्ने कोसिस गर्ने। त्यसलाई नेपालसँग जोडेर नेपालमा कुन किसिमको विकासको परिकल्पना नीतिहरू निर्माण गऱ्यौँ भने हामी त्यो बाटोमा जान सक्छौँ, त्यता बारेमा पनि केही कुरा गरेँ। त्यो कुरा गर्ने क्रममा म सबैभन्दा बढी प्रभावित राज छेट्टी भन्ने एकजना भारतीय मूलका अमेरिकी अर्थशास्त्री, असाध्यै प्रतिभावान अर्थशास्त्री, आज 41 वर्षको उमेरमा अहिले निकै नै प्रभावशाली अर्थशास्त्रीको रूपमा लिइन्छ। उनलाई हार्वर्ड विश्वविद्यालयमा पढाउँदैछन्, अहिले फुल प्रोफेसर हुन्। उनको बारेमा चर्चा गरे। उनले सबैभन्दा गरिब 20% मानिसमध्येका मानिसहरू, कति मानिसहरू चाहिँ सबभन्दा धनी 20%मा पुग्न सक्छन्, त्यसका लागि आधारहरू के हुन्छ भन्ने कुरा गरेका थिए। आज त्यो चर्चालाई मैले अर्को एकजना निकै ठुलो विद्वान जोसेफ स्टिग्लिज, जसले 20औं पुस्तक लेख्नु भएको छ, जसको सबैभन्दा ठुलो प्यासन आयमा असमानताका कारणले गर्दाखेरि दुनियाँमा जुन कठिनाइ छ त्यसलाई कसरी अन्त गर्ने त्यतातर्फ छ। उहाँको विश्वव्यापीकरणका कारणले गर्दाखेरि दुनियाँमा गरिबहरू कसरी अझ पछाडि परे, धनीहरू निकै चाँडै धनी भए, यसले समाजमा ल्याएका अप्ठ्याराहरू के भए, त्यतातर्फको चर्चा निकै गर्नुहुन्छ उहाँले। उहाँको पछिल्लो पुस्तक, पछिल्लो पनि नभनौँ, 3-4 वर्ष अगाडि, त्यस पछाडि पनि अर्को दुईवटा पुस्तक आइसक्यो, 3-4 वर्ष अगाडि प्रकाशित भएको दि प्राइस अफ इनइक्वालिटी किताबको आधारमा केही कुराहरू गर्न चाहन्छु नेपालको सन्दर्भमा आएर। उहाँले त्यो पुस्तकमा चर्चा गर्ने क्रममा कसरी अमेरिकामा परिवर्तन गर्न सकिन्छ, अमेरिकालाई मूलमा राखेर कुरा गर्नुभएको छ, विकसित मुलुकहरूलाई मूलमा राखेर कुरा गर्नुभएको छ र विकासोन्मुख मुलुकहरूको पनि कुरा गर्नुभएको छ। ती सबै विषयमा आज जान सम्भव छैन, तर उहाँले वातावरण ठिकसँग त्यसलाई ध्यान दिएन भने, वातावरणलाई जोगाउन सकिएन भने, आउने पुस्तालाई शिक्षा दीक्षाको रोजगारीको प्रबन्धमा विशेष ध्यान दिन सकिएन भने, भौतिक पूर्वाधार निर्माण गर्न सकिएन भने कसरी कठिनाइहरू बढ्दै जान सक्छन्, त्यसले राजनीतिमा कुन किसिमका कठिनाइहरू निम्त्याउन सक्छन् भन्ने उदाहरणहरू प्रशस्त दुनियाँभरिको दिनुभएको छ। त्यतातर्फ कुरा गर्नलाई केही त्यतातर्फको जोड्न चाहन्छु। राज छेट्टी जस्तै जोसेफ स्टिग्लिजको पनि असाध्यै ठुलो पहिचान दुनियाँभरि छ। तर राज छेट्टीभन्दा स्थापित अर्थशास्त्री हुनुहुन्छ उहाँ। जोसेफ स्टिग्लिजले वर्ल्ड ब्याङ्कको चिफ इकोनोमिस्ट भएर काम गर्नुभयो। अमेरिकाका राष्ट्रपति क्लिन्टनको काउन्सिल अफ इकोनोमिक एडभाइजर्समा हुनुहुन्थ्यो। उहाँलाई नोबेल पुरस्कार प्राप्त भइसकेका छ र अहिले कोलम्बिया विश्वविद्यालयमा पढाउनुहुन्छ। यति धेरै अघि नै मैले भने कि पुस्तकहरू लेख्नु भएको छ। 2-3 वर्ष अगाडि लेखेको पुस्तकमा आधारित कुराकानी गर्ने भनेर अघि पनि मैले भने, त्यही कुरा गर्न चाहन्छु। तर उहाँले यो असमानताको कुरा गर्दाखेरि एउटा विश्लेषण, पुरानो कसरी हामी आइपुग्यौँ त, 20औं शताब्दीको अर्थतन्त्र कसरी आइपुग्यो त्यसबारेमा केही कुरा गर्नुहुन्छ। 20औं शताब्दी भनेको अमेरिकाको उदयको र अमेरिकाको प्रभुत्वको शताब्दी हो। 1920 को दशकभन्दा आजभन्दा 100 वर्ष अगाडि यति ठुलो अर्थतन्त्र अभिवृद्धि भइरहेको थियो। त्यो अभिवृद्धि सँगसँगै रोजगारीहरू पनि विकसित हुँदै जाँदै थियो। तर एउटा चरण आइपुग्यो 1920 को दशक, आजभन्दा 100 वर्ष अगाडिको दशक झन्डै सकिने बेलामा दुनियाँ 90 वर्ष अगाडि दुनियाँको सबैभन्दा ठुलो मन्दी अमेरिकाबाट सुरु भयो। त्यो मन्दी दुनियाँभरि पुग्यो। त्यो मन्दीको प्रभावबाट दुनियाँका धेरै व्यवस्थाहरू परिवर्तित भए। हिटलरको उदय भयो जर्मनीमा, इटलीमा मुसोलिनीको उदय भयो, त्यस्तै स्पेन पनि प्रभुत्ववादी शासनमा, अधिनायकवादी शासनमा धकेलियो। त्यसले जरा एउटा बिउ हाल्यो दोस्रो विश्वयुद्धको। दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्ध सकिएपछि झन्डै युरोप, विशेष त जर्मनी, बर्लिनको वरिपरि पूर्वी र पश्चिम युरोपको दोसाँधमा भएका मुलुकहरू तहस नहस भयो। त्यो तहस नहस भएको युरोपलाई उचाल्ने, बनाउने, पुनर्निर्माणको काम अमेरिकाको इतिहासको एउटा महत्त्वपूर्ण, दुनियाँको इतिहासको महत्त्वपूर्ण पाता हो। त्यो पुनरुत्थानको नेतृत्व गर्ने अमेरिका र पश्चिमा सभ्यताको कुरा गर्ने हो भने विचारकको रूपमा
1929 को मैले अघि नै भने 90 वर्ष अगाडिको सबैभन्दा ठुलो मन्दीबाट बाहिर निस्किनलाई अर्थशास्त्री बेलायतका अर्थशास्त्री केन्सको विचार अनि त्यस पछाडि दोस्रो विश्वयुद्ध पछाडि पनि केन्सको विचारबाट प्रभावित अर्थतन्त्रले ठुल्ठुला आयोजनाहरू बनाउने, ती आयोजनामा सरकारले लगानी गर्ने, त्यो लगानीमा बाटो बनाउने, पुल बनाउने, के बनाउने, पूर्वाधार निर्माण गर्ने, त्यसले रोजगारी सृजना गर्ने बाटोमा गयो। त्यस्तै दोस्रो युद्धपछि ध्वंस भएको युरोपमा पुनर्निर्माणको बाटोमा हिँड्यो। त्यसरी बन्ने अर्थतन्त्र अगाडि जाँदै गर्दाखेरि 1980 को दशकसम्म आइपुग्दाखेरि 1980 को दशक भन्दाखेरि आजभन्दा 40 वर्ष अगाडि आउँदासम्म दुनियाँमा बिस्तारै गरिबी घट्दै गयो, गरिब र धनीको बिचको असमानता घट्दै गयो। यसरी दुनियाँ अझ बढी सँगसँगै हिँड्ने खालको दुनियाँ बन्दै गएको थियो। हाम्रोभन्दा त्यो मूलतः पश्चिमाहरूको कथा हो। हामी कहाँ त गरिबी अझ नै चुलिएरै बसिरहेको थियो। हामी कहाँ 40 वर्ष अगाडि आइपुग्दाखेरि 40 वर्ष अगाडिदेखि मात्रै चिनको उदयको, त्यसपछि बिस्तारै अलि पछाडि भारतको उदयको र चिनको उदयभन्दा 10 वर्ष अगाडि जस्तो पूर्वी एसियाका मुलुकहरूको उदय, सिङ्गापुरको उदय, ताइवानको उदय र अरू मुलुकहरूको उदयको, कोरियाको उदय, दक्षिण कोरियाको उदयको इतिहास निर्माण हुन्छ। यो कुरा मैले किन उठाइरहेको छु भन्दाखेरि त्यो विषयमा उहाँले मूल्याङ्कन गर्दै आएर त्यस पछाडि 1980 को दशकमा 40 वर्ष अगाडि आउँदाखेरि अमेरिकामा राष्ट्रपति रेगन बन्नुभयो, बेलायतमा मार्गरेट थाचर प्रधानमन्त्री हुन्थ्यो। दुईटाले दुनियाँको लिबरल उदारवादी अर्थतन्त्रको नेतृत्व गर्नुभयो। उदारवादी अर्थतन्त्र मात्रै होइन, त्यो बेला शीत युद्धमा रहेको दुनियाँमा सोभियत युनियन एकातर्फ र अर्कोतर्फ अमेरिकी दुईटा शक्तिहरूको, दुईटा ध्रुवहरूको लडाइँको क्रममा रेगन र थाचरको नेतृत्वको अमेरिका र बेलायतको बिस्तारै सोभियत युनियन सकियो। 1990 को दशकमा आइपुग्दाखेरि आजभन्दा 30 वर्ष अगाडि सोभियत युनियन रहेन। सोभियत युनियनमा जतिवटा देशहरू जोडिएर बनाएको थियो ती देशहरू पुरानै रूपमा फेरि फर्के। युरोपमा बर्लिन वाल भत्केर गयो। त्यस पछाडि एउटा नयाँ बाटोको सृजना भयो कि अब राजनीतिक व्यवस्था पनि उदारवादी लोकतान्त्रिक व्यवस्थामा जान्छ, त्यस्तै अर्थतन्त्र पनि उदार अर्थतन्त्रको बाटोमा जान्छ भनेर। तर त्यसलाई जोसेफ स्टिग्लिट्जले अहिले समीक्षा गर्दै भन्नुहुन्छ त्यस पछाडिको 80 पछाडिको आजको 40 वर्षको अथवा 90 पछाडिको 40 वर्षको इतिहास हेर्ने हो भने असाध्यै ठुल्ठुला उपलब्धि भयो। जस्तो चीनमा माओ जेतुङलाई छोडेर देङ ज्याओपिङको नेतृत्वमा जसरी परिवर्तन भयो, 20 करोड मानिसहरू गरिबीको रेखाभन्दा बाहिर निस्के। भारतमा पनि त्यत्तिकै ठुलो परिवर्तन आयो र 9 करोडभन्दा बढी मानिसहरू भारतमा गरिबीको रेखाभन्दा बाहिर निस्के। दुनियाँभरि जहाँसुकै गरिबीको रेखाबाट थुप्रै मानिसहरूलाई बाहिर निकाल्यो। हामी कहीँ पनि गएको 30 वर्षमा 1 करोडभन्दा बढी मानिसहरू गरिबीको रेखाभन्दा बाहिर हामीले पुर्याउन सक्यौँ। हाम्रो देशमा पनि उपलब्धिको हिसाब गर्ने भने 17 वर्षले औसत उमेर बढ्यो। हरेक 1000 बालबालिकाहरूमध्ये 5 वर्ष नपुग्दाखेरि मर्नेको सङ्ख्या 1/3 सीमित हुन पुग्यो। मातृमृत्युदर भन्दाखेरि बच्चालाई जन्म दिने बेलामा जन्म दिन नसकेर अनेक रोगका कारण अथवा जन्म दिन कठिनाइका कारणले गर्दाखेरि मृत्युवरण गर्ने आमाहरूको सङ्ख्या झन्डै 1/4 पुगेर गयो। त्यस्तै साक्षरता आदि पनि मानिसहरू सामो अक्षर नजानेको नेपालीहरू थियो भने यो 30 वर्षमा झन्डै सबैले सामो अक्षर लेख्न सक्ने खालको परिस्थिति निर्माण भयो। दुनियाँ सँगसँगै हामीहरू पनि अगाडि बढ्यौँ। तर त्यो सँगसँगै जोसेफ स्टिग्लिट्जले के भन्छ भने यो सँगसँगै यो उपलब्धि सँगसँगै कठिनाइहरू पनि सँगसँगै दुनियाँमा देखे। जस्तो दुनियाँको कठिनाइको कुरा गर्ने भने आजको दिनमा दुनियाँको सबैभन्दा धनी 1%ले भन्दा दुनियाँको आजको जनसङ्ख्या 7 अरब छ। 7 अरब मध्ये 7 करोड मानिसहरूको हातमा आज हरेक वर्षको दुनियाँको आयस्ताको झन्डै 5 भागको 1 भाग, हरेक 100 रुपियाँको आम्दानी दुनियाँमा हुने भने 100 रुपियाँको उत्पादन दुनियाँमा हुने भने त्यसको कमाइबाट हुने 20 रुपियाँको आम्दानी 1% मानिसको हातमा जान्छ। बाँकी झन्डै 7 अरबै भन्नुहोस् त्यस अर्थमा भन्दा 6 अरब
90 करोडभन्दा बढी मानिसको हातमा जाने पैसा 80 रुपियाँ भयो भने 20 रुपियाँ पैसा चाहिँ सबै के भन्दाखेरि 7 करोड मानिसको हातमा जाने त्यस किसिमको आयको व्यवस्था बन्न थाल्यो। आयको व्यवस्थाभन्दा अझ सम्पत्तिको अवस्था हेर्नुहुन्छ भने दुनियाँका 1% को हातमा सम्पत्ति, बाँकी दुनियाँका 79%, 79 जना दुनियाँका मान्छेलाई एकातर्फ राखिदिउँ, एकजना मान्छेलाई अर्कोतर्फ राखिदिने हो भने त्यो एकजना मानिसको अथवा जति सम्पत्ति छ बाँकी 79 मान्छेको सम्पत्ति त्यति नै खालको परिस्थितिमा पुग्यो। मैले तलका मानिसहरूलाई गरिबीबाट बाहिर निकाल्यौँ, तर गरिब र धनीका बिचको फासला यसरी बढेर गयो कि यसरी नै फासला बढ्दै जाने हो भने धनीहरू असाध्य माथि धनी हुँदै जाने, गरिबीहरूको केही परिवर्तन त हुने तर कहिले पनि धनीलाई भेट्नै नसक्ने खालको परिवर्तन हुन थाल्यो भने दुनियाँको राजनीतिक व्यवस्था, दुनियाँको शान्ति, दुनियाँको स्थिरता धेरै ठुलो जोखिममा पर्छ। यो काम गर्नका लागि जसरी वातावरणलाई प्रदूषित गरिरहेको छ, जसरी दुनियाँ अझ बढी गर्मी, अझ बढी उष्ण बनेर गएको छ, जसरी ग्रिन हाउस ग्यासको प्रभावमा हामीहरू छौँ, जसरी ओसियनको लेयर माथि माथि आएर गएको छ, बङ्गलादेश धेरै वर्ष नलाई डुब्न सक्छ भन्ने सम्भावना अथवा हाम्रा हिमालहरू पग्लेर जान सक्छन् भन्ने सम्भावना, यस किसिमको गतिको विकासबाट हामी जाने कुराले काहीँ न काहीँ निकै ठुलो कठिनाइ लिएर आउँछ भन्ने कुरालाई उहाँले अगाडि राख्नु। त्यसलाई अब हामीहरू कहाँ हेर्ने हो भने अघि नै मैले भने हामीहरू कहाँ पनि 1 करोडदेखि झन्डै 1.25 करोड मानिसहरूलाई हामीले गरिबीको रेखाभन्दा बाहिर त लिएर आयौँ, तर सँगसँगै अर्को कठिनाइ के बिहोरिरहेको छ भन्दाखेरि आज हामी कहाँ 100 जना नेपाली मध्ये 10 जना नेपालीको कमाइ र 90 जना नेपालीको कमाइ एकातर्फ राखिदिनुहोस्। 100 जना नेपालीले जम्मा नेपालमा कमाइ हुने मध्ये झन्डै 10 जना नेपालीले मात्रै 30% कमाइ 10 जना नेपालीको हातमा जान्छ, बाँकी 70 रुपियाँको कमाइ चाहिँ बाँकी 90 जना नेपालीको बिचमा बाँडिनुपर्ने हुन्छ भन्दाखेरि माथिको धनी मान्छे अझ धनी भएको छ। गएको 30 वर्षको इतिहास हेर्नु चाहिँ सबभन्दा चाँडै धन सम्पत्ति बढाउने मानिस भन्दाखेरि सबभन्दा धनी मानिसको सम्पत्ति बढ्यो, 2.5 गुणाले उनीहरूको आम्दानी बढाएको छ गएको 30 वर्षमा। त्यस्तै उनको सम्पत्ति हेर्नुहुन्छ भने अझ काली लाग्दो अवस्था छ। गएको अहिलेको दिनमा अहिले हामीले हेऱ्यौँ भने सबभन्दा धनी 10% को हातमा नेपालको सम्पत्तिको 2/3 जति झन्डै 65% जति सम्पत्ति 10% को हातमा छ, बाँकी 90% को हातमा बाँकी 1/3 जति मात्रै सम्पत्ति छ भने यसरी सम्पत्तिको विभेद, यसरी आम्दानीको विभेदबाट हामी जुन खालको समाज निर्माण गरेका छौँ त्यो समाजले हामीलाई कहाँनिर पुर्याउँछ, भोलिका कठिनाइहरू कसरी बढ्दै जान्छन् त्यतातर्फको चिन्ता हामीले पनि लिनुपर्ने खण्ड छ। अब यसलाई फेरि अलिकति कसरी हामी आइपुग्यौँ त, दुनियाँ सँगसँगै त आएको होइन, अलिकति फरक हाम्रो ढङ्ग छ। हाम्रो फरक ढङ्गमा के भन्दाखेरि मैले अघि नै भने उपलब्धिहरू भयो, त्यो उपलब्धि सरकारी नीतिका कारणले भयो होला, तर सँगसँगै त्योभन्दा बलियो एउटा ड्राइभर यो उपलब्धिको लागि हामीसँग विप्रेसनको आम्दानीको ड्राइभर रह्यो। गएको 30 वर्षलाई हेर्नुहुन्छ भने 30 वर्ष अझ 30 वर्ष पनि होइन, 20 वर्ष अगाडि जति मात्रै हेर्ने हो भने नेपालको 100 रुपियाँ आम्दानी मध्ये 2 रुपियाँमा मात्रै विप्रेसनको आम्दानी भने विदेशमा गएर काम गर्ने नेपाली दिदीबहिनीले पठाएको विप्रेसनको आम्दानी 100 रुपियाँमा 2 रुपियाँको मात्रै अंश थियो भने आजको दिनमा 100 रुपियाँको आम्दानीमा नेपालमा 30 रुपियाँको अंश थपिन्छ बाहिरबाट आएको विदेशमा काम गर्ने नेपाली दिदीबहिनीले पठाएको पैसाबाट। युवाहरू छन्, थुप्रो सङ्ख्यामा युवाहरू, झन्डै 1/3 भन्दा बढी युवा पुरुषहरू नेपाल बाहिर काम गरिरहेको छ। उनीहरूले दुःख गरेर खाडीमा अरू मुलुकमा काम गरेर पठाएको पैसाबाट हामीले यहाँ 100 रुपियाँको उत्पादन गऱ्यौँ भने अर्को 30 रुपियाँको उत्पादन उनको आम्दानी बढ्छ, 130 रुपियाँ हामीसँग खर्च गर्न सक्ने आम्दानी हुन्छ। यो विषयमा अलिकति अगाडि पनि मैले कुरा गरेको थिएँ, तर त्यसले एउटा नयाँ खालको अर्थतन्त्रलाई जन्म दियो। त्यो विषयमा आज फेरि अलिकति कुरा सुरुवात गर्न चाहन्छु, पछिको छलफलमा पनि यी कुराहरूलाई अझ अगाडि लिएर जाउँला। त्यसरी गर्दाखेरि हामी कहाँ 130 रुपियाँ खर्च गर्न सक्ने परिस्थिति बन्यो। खर्च गर्ने हातमा सम्पत्ति बढेपछि हामीहरू के गर्न थाल्यौँ भन्दा बाहिर विदेशबाट थुप्रै सामानहरू आयात गर्न थाल्यौँ। थुप्रै सामान आयात गर्न थालेपछि हाम्रो निर्यात बढ्नुपर्ने कुरा चाहिँ निर्यात खासै बढ्न सकेन। हामीले पहिले निर्यात गएको 30 वर्ष अगाडि हेर्ने भने कार्पेटको हाम्रो निर्यात असाध्यै महत्त्वपूर्ण थियो, हाम्रो गार्मेन्टको निर्यात असाध्यै महत्त्वपूर्ण थियो। तर कार्पेट बनाउने बेलामा ऊन हामीले न्युजिल्यान्डबाट मगाउँथ्यौँ, त्यस्तै गार्मेन्ट बनाउने बेला कपासको खेती हामी कहाँ
विकास भएन, भेडा पालन हामी कहाँ विकास भएन। त्यसैले कपास पनि बाहिरबाट आउने, त्यहाँ त कामदार पनि गार्मेन्टमा कामदार पनि बाहिर आउने भएको हुनाले यहाँको उत्पादन, यहाँको निर्यातबाट हुने फाइदा देशमा पछाडि त्यो कमाइ गर्ने कृषिमा आधारित मान्छेसम्म नपुग्ने भएपछि बिस्तारै त्यो निर्यातको बाटो पनि हाम्रो बिस्तारै कम हुँदै गयो। आयात हामीसँग सम्पत्ति बाहिर विदेशबाट काम गरेर पठाउने मानिसले पठाएको पैसाबाट किन्न सक्ने क्षमता बढ्दै गएपछि थुप्रै हामीले आयात गर्न थाल्यौँ। आयात र निर्यात बिचको विभेद असाध्यै बढी छ। आज निर्यातभन्दा आयात झन्डै 14-15 गुणा बढी छ। त्यसले अर्को एउटा अर्थतन्त्रलाई जन्म दिएको छ। सरकारलाई खर्च गर्नलाई पैसा चाहियो, खर्च गर्नलाई पैसा चाहियो। हामीले संहिता निर्माण गरेका छौँ। संहिताले खर्च यसै हेर्दा चाहिँ सरकारी खर्च बढ्छ, तर खर्चको प्रभावकारिता राम्रो होला। केन्द्रको सरकारले गरेको 100 रुपियाँ खर्चभन्दा स्थानीय तहको सरकारले गरेको 100 रुपियाँ चाहिँ साँच्चै जनताको घरसम्म, जनतालाई सुख दिने गरी खर्च हुनसक्छ भनेर हामीले अलिकति खर्च बढ्यो सरकारको सञ्चालनमा, तर खर्चको प्रभावकारिता के अरे त्यस्तै भ्रष्टाचारलाई कम गर्ने बाटोमा हाम्रो उपलब्धि यति धेरै हुन्छ, त्यसले गर्दाखेरि बढेको खर्च पनि ठिकै होला भनेर हामीले यो बाटो समातेका छौँ। यो खर्च बिहोर्नका लागि सरकारले कहाँबाट पैसा ल्याउने भन्दा अरू बाटो नभएपछि त्यसरी दुःख गरेर विदेशबाट पठाएको पैसा, त्यसको आधारबाट बनेको अर्थतन्त्रलाई थेग्नका लागि विदेशबाट आयात आउँछ। अनि त्यो आयातको बिन्दुमा झन्डै 40 देखि 45 रुपियाँ, हाम्रो हरेक 100 रुपियाँ राजस्वमध्ये 40 देखि 45 रुपियाँ राजस्व भन्सारको बिन्दुमा हामीले सङ्कलन गर्छौँ। सरकारलाई सजिलो भएको छ, जति अरू बढी आयात गर्दै जानुहोस्, अनि त्यति बढी मलाई राजस्व हुन्छ। त्यो राजस्वले मैले केन्द्रको सरकारलाई धान्छु, प्रदेशको सरकारलाई धान्छु, स्थानीय तहको सरकारलाई धान्छु भनेर। अनि अर्कोतर्फ के भन्दाखेरि आम नागरिकको बिचमा अनि आफ्ना उत्पादनको बलियो बनाउने, उत्पादनलाई अगाडि लिएर जाने, कमाइको आधार नै देशभित्रको उत्पादन नभएर बाहिरबाट कमाएर पठाएको पैसा आधार बन्दै गएपछि अनि हामी कहाँ बिस्तारै महँगी पनि बढ्दै गएको छ। अनि हामीले हाम्रो तल त्यो महँगीको आधारबाट त्यसलाई थेक्न सक्ने खालको रोजगारी र त्यसलाई ज्याला पनि चाहियो। त्यो ज्याला अनुसार काम गर्दै जाँदाखेरि उत्पादन गर्दाखेरि लाग्ने खर्च पनि बढ्दै गएको छ। लागत बढ्दै गएपछि हामीले उत्पादन गरेको सामान र बाहिरबाट उत्पादन हुने सामानमा प्रतिस्पर्धा गर्ने क्षमता हाम्रो कमजोर भएर जाँदैछ। हरेक दिन कमजोर भएको छ। त्यसले गर्दा पनि निर्यातको सम्भावना झन्झन घटेर गएको छ। त्यसैले यो झन्झटबाट निस्किएर बाहिर निस्कनु छ हामीले। यो झन्झटबाट बाहिर निस्कनलाई मैले पहिलो भागमा भनेको थिएँ र फेरि त्यो भागमै आजको कुरामा आइपुग्छु र अर्कोपल्ट फेरि यो कुरालाई जोडौँला। शिक्षामा हामीले अगाडि बढ्नुपर्छ, स्वास्थ्यमा हामीले अगाडि बढ्नुपर्छ, हामीले भौतिक पूर्वाधारमा अगाडि बढ्नुपर्छ, यथेष्ट रोजगारी सृजना गर्न सक्नुपर्छ। हाम्रो आफ्नो उत्पादन, देशभित्रको उत्पादन हुनु पर्यो। त्यो उत्पादन आजको नयाँ प्रविधिलाई प्रयोग गरेर बाहिर पठाउन सक्यौँ भने त्यसबाट निर्यातबाट आउने कमाइबाट हाम्रो अर्थतन्त्र अलिक बलियो हुँदै जान्छ। त्यसको आधारबाट पृष्ठ सम्बन्ध विकसित गर्ने हो भने हाम्रो निर्यातको, त्यस पछाडि हाम्रो कृषिको उत्पादकत्व बढाउन सकिन्छ। अनि कृषिको आधारबाट गरिबबाट बाहिर निस्किने अथवा सबभन्दा तलको विपन्न मान्छेको आम्दानी पनि के भन्छ धनीहरूको आम्दानी बढ्दाखेरि त्योभन्दा अझ चाँडो गतिमा बढाउन सक्ने सम्भावनाहरू विकसित गर्न सकिन्छ। आजका हाम्रा नीति कार्यक्रमहरू त्यतातर्फ जानु पर्यो। त्यतातर्फ जाने कुरा गर्दाखेरि मैले समृद्धि हाम्रै जीवनकालमा भन्दाखेरि समृद्धि मेरा लागि हो भन्नेतर्फ पुग्छ। त्यसैले त्यसको सट्टा आउने अब 15 वर्ष, 20 वर्ष, 25 वर्षको पछाडिको नेपाल हेर्ने हो भने आज भर्खर जन्मिएको बच्चा कलेजमा पढेर कलेजको पढाइ सकेर अनि जागिर खोज्न हिँड्ने बेलामा 25 वर्षको जवान हुँदाखेरि अब नयाँ जागिर, नयाँ अवसर, नयाँ कमाई, नयाँ दुनियाँमा एउटा तयारी साथ लेखपढ गरेर स्वस्थ हट्टाकट्टा भएर निस्कँदाखेरि त्यो मानिसका अगाडि उसका सामु रहने नेपाल कस्तो बनाउने त्यतातर्फ सोचौँ भनेर मैले कुरा निकालेँ। त्यसैले ऊर्ध्वगामी गतिशीलता, तलबाट सबभन्दा गरिबबाट सबभन्दा माथि धनी हुने, म होइन मेरो छोरा, मैले माथि पुग्ने, आज जन्मेको बच्चालाई कसरी त्यहाँसम्म पुर्याउन सकिन्छ। आजको बच्चा, आज जन्मेको बच्चालाई अहिले जन्मेदेखि लिएर 25 वर्षको पुग्दासम्म अनि त्यस पछाडि उसले कमाइ गर्न सुरु गर्ने बेलासम्म सबै एकअर्कासँग प्रतिस्पर्धा गर्ने, सबभन्दा धनी नेपालीसँग प्रतिस्पर्धा गर्न सक्ने कसरी बनाउन सकिन्छ, त्यो सोचबाट हामीले कुरा गऱ्यौँ। हाम्रो नारा पनि त्यही सोचको बन्यो भने अनि साँच्चै अर्थमा हामीले विकासको ठिक नमुनालाई
पहिचान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यही कुरा जोसेफ स्टिग्लिट्जको चर्चाबाट, त्यही कुरा राज छेत्रीको कुराबाट एउटा निष्कर्षको रूपमा मैले तपाईँहरूको सामु राखेँ र यो पछाडिको चरणको कुरालाई अझ आउने अर्को संवादमा निरन्तरता दिनेछु। आजलाई फरक धारको दि ओपिनियनबाट तपाईँहरू सबैसँग बिदा माग्छु। धन्यवाद। जय नेपाल।